Welcome to the lectures on chemistry. In this session we will be discussing on phenols. Phenols is the second subunit of our unit 10, that is alcohol and phenols. And in this subunit we will be discussing on introduction to phenol, preparation of phenol from chlorobenzene, diazenyl salt and benzene sulfonic acid, physical properties of phenol, and in chemical properties we will be studying on acidic nature of phenol, action with phosphorus pentachloride, phosphorus trihalides, ammonia, zinc, sodium, benzene diazenyl chloride and phthalic anhydride, acylation reaction, Kolbe's reaction, Riemann-Tiemann reaction, and in electrophilic substitution reactions we will be studying on halogenation, nitration, sulfonation and Friedel-Crafts alkylation. And lastly we will be studying on laboratory test of phenol and uses of phenol. So phenols, they are the aromatic organic compounds with one or more hydrogen atoms substituted by hydroxyl ions. So aromatic ring shape structure gareko organic compounds hore with one or more hydrogen atoms substituted by hydroxyl ions. So aromatic chain ma bhako carbon sanga attach bhako one or more hydrogen atoms, if they are substituted by hydroxyl ions, we call them phenols. Short ma भन्नु पर्दा it is hydroxy derivative of aromatic hydrocarbon, aromatic hydrocarbon को hydroxy derivative लाई हामी phenols भन्छौं. It is also known as hydroxybenzene. है त. अब यसको क्लासिफिकेसन अथवा टाइप्स को कुरा गर्दा फेरि चाहिँ जस्ट मोनो, डाइ एन्ड ट्राई हाइड्रिक फिनोल्स हैन. अब एउटा मात्रै हाइड्रोजन एटम सब्स्टिट्युट भएको छ हाइड्रोक्सिल ग्रुपले भन्दा हामी त्यसलाई मोनोहाइड्रिक फिनोल, दुईटा सब्स्टिट्युट भएको छ भने डाइहाइड्रिक फिनोल, यदि तीनटा हाइड्रोजन एटम चाहिँ हाइड्रोक्सिल ग्रुपले सब्स्टिट्युट गरेछ भने ट्राइहाइड्रिक फिनोल. नोमेनक्लेचरको कुरा गर्दा फेरि चाहिँ अब एज वी नो एरोमेटिक कम्पाउन्डहरुमा चाहिँ यस्तो कमन नेम एकदम युज हुन्छ हैन. सो अर्थोक्रिसोल, मेटाक्रिसोल हैन, नाइट्रोफिनोल, क्याचिकोल, रिसोर्सिनोल हैन. सो अर्थोक्रिसोल भनेको कुन हो त? इट इज अब OH ग्रुप एड भएपछि, OH ग्रुप भएपछि त के हुन्छ त? अब दिस बिकम सेकेन्ड प्रायोरिटी. सो 2 मिथाइल फिनोल हैन, दिस गेट्स हायर प्रायोरिटी. सो 2 मिथाइल फिनोल. त्यस्तै मेटाक्रिसोल भनेको 3 मिथाइल फिनोल हैन. अर्थोनाइट्रोफिनोल भनेको इट इज 2 नाइट्रोफिनोल. क्याचिकोल भनेको इट इज 1,2 बेन्जिन डायल. रिसोर्सिनोल इज 1,3 बेन्जिन डायल हैन. हाइड्रोक्विनोन इज 1,4 बेन्जिन डायल. अब त्यस्तै यो स्ट्रक्चरको नाम चाहिँ के हुन्छ त? इट इज 2 पोजिसन हैन. यो OH ले चाहिँ इट गिव्स हाइएस्ट प्रायोरिटी. सो कार्बन एटमको नम्बरिङ यहाँबाट सुरु हुन्छ. सो जताबाट गए पनि, अब यताबाट गयो भने 2, 3, 4, 5, 6. सो 2, 6 डाइब्रोमो एन्ड फिनोल. त्यस्तै अब यसको नाम चाहिँ अब कमन नाम मात्र थाहा भए हुन्छ. इट इज 1 न्याप्थोल हैन. प्रिपरेसन अफ फिनोलमा चाहिँ हामीले 3 मेथड्स अफ प्रिपरेसन पढ्नुपर्छ, जसमध्ये फर्स्ट वान इज द्याट फ्रम क्लोरोबेन्जिन हैन. क्लोरोबेन्जिनबाट चाहिँ हामी फिनोल कसरी प्रिपेयर गर्छौं त हैन. इट इज अल्सो नोन एज डो प्रोसेस हैन. डो भन्ने केमिस्टले पत्ता लगाएर इट इज डो प्रोसेस. इट इज अल्सो द इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन हैन. इन्डस्ट्रीमा लार्ज स्केलमा प्रोड्युस गर्ने बेलामा पनि हामी फ्रम क्लोरोबेन्जिनबाट यो मेथडले प्रिपेयर गर्छौं. सो यो मेथडमा के गरिन्छ त? क्लोरोबेन्जिनमा 10% NaOH एड गरेर इन प्रेजेन्स अफ कपर एज क्याटालिस्ट हैन, कपर लेपिन हुन्छ अथवा कपर सल्ट भए नि हुन्छ. त्यसलाई हिट दिएर एट टेम्परेचर 350 डिग्री सेल्सियस अनि प्रेसर 300 एटमोस्फेरिक प्रेसर वी गेट सोडियम फेनोक्साइड हैन. यो NaOH बाट ONA ग्रुप यसमा अट्याच हुन्छ अनि यसमा चाहिँ हामीले HCl राखेर यसलाई एसिडिफिकेसन गर्दियौं भने वी गेट फिनोल एन्ड सोडियम क्लोराइड एज बाइ प्रोडक्ट. सो एकदम इजी छ. क्लोरोबेन्जिनमा NaOH राख्ने 10% NaOH हैन, कपर क्याटालिस्ट
हिट गरेर 350 डिग्री सेल्सियस टेम्परेचर 3 एटमोस्फेरिक प्रेसर वी गेट सोडियम फेनोक्साइड सोडियम फेनोक्साइडलाई हामीले एसिडिफाई गर्यो इन बाई HCl भने वी गेट फिनोल अलङ विथ सोडियम क्लोराइड एज बाई प्रडक्ट त्यस्तै द सेकेन्ड मेथड अफ प्रिपरेसन इज फ्रम डाइजेनियम सल्ट हैन डाइजेनियम सल्ट भनेको बेन्जिन डाइजेनियम सल्ट हैन अब यहाँ सल्ट भनेपछि क्लोराइड युजुअली हुन्छ अब सल्फेट पनि हुन सक्यो त्यस डाइजेनियम सल्ट हुनु पर्यो डाइजेनियम भनेको दुईटा एजो भनेको दुईटा नाइट्रोजन हैन सो पहिला बेन्जिन डाइजेनियम क्लोराइड चाहिँ कसरी बनाउँछ बेन्जिनको डाइजेनियम सल्ट कसरी बनाउने त भन्दा एनिलिन हैन NH2 मा चाहिँ हामी NaNO2 अनि त्यसपछि HCl एड गर्यौं भने वी गेट HNO2 हैन यो रिएक्सनको लागि चाहिँ कति टेम्परेचर चाहिन्छ त 0 to 5 डिग्री सेल्सियस तो भनेको के हो त 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन 5 डिग्री सेल्सियस भनेको 278 केल्भिन छ 273 केल्भिन टु 278 केल्भिन अथवा 0 to 5 डिग्री सेल्सियसमा चाहिँ यहाँबाट HNO2 प्रोड्युस हुन्छ त्यो HNO2 चाहिँ इट रिएक्ट्स विथ दिस एनिलिन टु फर्म बेन्जिन डाइजेनियम क्लोराइड along with sodium chloride and water as byproduct हैन अब यो N2Cl लाई चाहिँ हामीले वाटरमा राखेर हाइड्रोलाइज गरेर हिट गर्यौं भने वी गेट फिनोल along with release of nitrogen gas and HCl as byproduct अब यो रिएक्सनलाई चाहिँ यसरी सिंगल एउटा लाइनमा लेख्नु पर्यो भने एनिलिनमा हामी NaNO2 र HCl राख्छौं and we get बेन्जिन डाइजेनियम क्लोराइड त्यसमा वाटर राखेर हामीले हिट गर्यौं भने वी गेट फिनोल प्लस नाइट्रोजन प्लस HCl as byproduct The third method of preparation is that from benzene sulfonic acid हैन benzene sulfonic acid भनेको this structure हैन SO3H group हैन अब यसमा चाहिँ पहिला यसरी सबै कुरा स्टेप वाइज हेरौँ अनि त्यसपछि लास्टमा रिभिजन गर्नलाई सजिलो हुन्छ सो बेन्जिन सल्फोनिक एसिडमा हामीले सोडियम हाइड्रोक्साइड एड गर्यौं भने वी गेट सोडियम बेन्जिन सल्फोनेट हैन यो H ग्रुप चाहिँ सोडियमले रिप्लेस गरिदिन्छ एन्ड वी कल दिस मोलिक्युल सोडियम बेन्जिन सल्फोनेट एन्ड वाटर एज बाइ प्रोडक्ट अब यो सोडियम बेन्जिन सल्फोनेट चाहिँ अगेन सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा हैन यसलाई हिट गर्नुपर्छ 573 केल्भिन भनेको अराउन्ड 300 to 350 डिग्री सेल्सियसमा चाहिँ इट फर्म्स अब यो SO3 ग्रुप चाहिँ यहाँबाट रिमुभ भएर चाहिँ अनि के भन्छ त Na2SO3 भन्छ हैन अनि यहाँ चाहिँ कुन के आएर बस्छ त ONA हैन सो दिस इज सोडियम फेनोक्साइड हैन त्यसपछि वाटर इज गिवन एज बाइ प्रोडक्ट यो रिएक्सनमा चाहिँ अब दुईटा मोलिक्युलको दुईटा मोलिक्युल अफ NaOH मा एउटा मोलिक्युलको Na चाहिँ यसमा अट्याच भएर इट फर्म्स Na2SO3 र अर्को मोलिक्युलको NaO चाहिँ अब यो एउटा Na2SO3 भनेपछि त्यो मोलिक्युलको NaO चाहिँ यसमा अट्याच हुन्छ भनेपछि अब एउटा मोलिक्युलको H बाँकी भयो अर्को मोलिक्युलको H बाँकी हुन्छ सो त्यो दुईटा कम्बाइन गरेर इट फर्म्स वाटर मोलिक्युल अब यो सोडियम फेनोक्साइड चाहिँ इट रिएक्ट्स विथ सल्फ्युरिक एसिड हैन अब सल्फ्युरिक एसिड युज गरे पनि हुन्छ HCl युज गरे पनि हुन्छ हैन सो सल्फ्युरिक एसिड युज गरे पनि बाइ प्रोडक्ट सोडियम सल्फेट आउँछ HCl युज गरे पनि वी गेट सोडियम क्लोराइड हैन सो सोडियम फेनोक्साइडलाई चाहिँ एसिडिफाई गरे भने वी गेट फिनोल एन्ड सोडियम सल्ट अब यही रिएक्सनलाई चाहिँ अब यसरी एउटा सिंगल लाइनमा यसरी छोटकरीमा रिप्रेजेन्ट गर्नु पर्यो भने बेन्जिन सल्फोनिक एसिड रिएक्ट्स विथ NaOH टु फर्म्स this is sodium benzene sulfonate हैन बेन्जिन रिङ विथ SO3 अनि त्यसमा फर्दर NaOH सँग रिएक्ट गर्यो भने वी गेट सोडियम फेनोक्साइड त्यसलाई हामीले एसिडिफाई गर्दियौं भने वी गेट फिनोल सो यसरी दिस आर द थ्री मेथड्स अफ प्रिपरेसन अफ फिनोल हैन एउटा चाहिँ केबाट थियो त क्लोरोबेन्जिन अर्को भनेको एनिलिन अनि दिस फाइनल इज बेन्जिन सल्फोनिक एसिड फिनोल को फिजिकल प्रपर्टिज को कुरा गर्दा फेरि चाहिँ इट इज कलरलेस क्रिस्टलिन सलिड हैन क्रिस्टल फर्ममा फर्म हुन्छ अनि इट इज डेलिक्वेसेन्ट भनेको इट एब्जर्ब्स मोइस्चर
हैन मोइस्चर एब्जर्ब गरेपछि चाहिँ इट चेन्जेस इन्टु लिक्विड फर्म अनि इट इज स्पेरिङली सोल्युबल इन वाटर अब सोल्युबल त हुन्छ बट ओन्ली स्पेरिङली किन सोल्युबल के कारणले हुन्छ त बिकज अफ OH यो OH ले चाहिँ वाटर मोलिक्युलको हाइड्रोजनसँग हाइड्रोजन बन्डिङ गराउँछ तर किन स्पेरिङली मात्र सोल्युबल हुन्छ त बिकज अफ दिस लार्ज फिनोल रिङ हैन यो बिकज दिस इज हाइड्रोफोबिक हैन यत्रो मोलिक्युलमा यत्रो ठुलो पार्ट चाहिँ हाइड्रोफोबिक भएको कारणले इट इज स्पेरिङली सोल्युबल सोल्युबल भएको कारणले इज दिस OH ग्रुप तर यो ठुलो फिनाइल रिङले गर्दाखेरि इट इज ओन्ली स्पेरिङली सोल्युबल भने इट इज हाइली सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट अब यसको चाहिँ बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट इट इज हाई हैन के कारणले त ड्यु टु इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ फिनोलको आफ्नो एटमहरू चाहिँ त्यो अन्डरगो इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ त्यही भएर यसको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट हाई हुन्छ हैन अब बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट केमा डिपेन्ड गर्छ त बोन्डमा हैन अब मेल्ट हुनलाई क्रिस्टल सलिडबाट लिक्विडमा जानु पर्यो त्यहाँ पनि बोन्डहरू लुज हुनु पर्यो अब लिक्विडबाट भेपरमा जानु पनि झन् बोन्डहरू लुज हुनु पर्यो हैन सो इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दाखेरि त्यो बोन्ड अलि स्ट्रङ भएको कारणले बोन्ड ब्रेक गरेर स्टेट चेन्ज गर्नलाई हामीलाई अलि बढी हिट दिएर अलि बढी टेम्परेचर चाहिन्छ अब मेल्टिङ पोइन्ट इज 41 डिग्री सेल्सियस बोइलिङ पोइन्ट इज 182 डिग्री सेल्सियस अब यो चाहिँ याद गर्नु पर्दैन जस्ट इन्फर्मेसनको लागि मात्र राखिदिएको केमिकल प्रपर्टिज अफ फिनोल अब केमिकल प्रपर्टीमा चाहिँ द फर्स्ट एन्ड फरमोस्ट इम्पोर्टेन्ट प्रपर्टी इज इट्स एसिडिक नेचर यो एसिडिक नेचर किन इम्पोर्टेन्ट छ त बिकज फिनोल इज मोर एसिडिक देन इट्स एलिफेटिक काउन्टरपार्ट अल्कोहल हैन अल्कोहलको कम्पेरिजनमा चाहिँ एमा पनि हाइड्रोक्सिल फङ्सनल ग्रुप नै हुन्छ फिनोलमा पनि हाइड्रोक्सिल फङ्सनल ग्रुप नै हुन्छ तर फिनोल इज मोर एसिडिक देन अल्कोहल मैले हेलोरेन्स पढाउने बेला पनि भनेको थिएँ एरोमेटिक कम्पाउन्ड्स पढ्ने बेलामा अलवेज कम्पेयर एन्ड कन्ट्रास्ट विथ इट्स एलिफेटिक काउन्टरपार्ट हैन अब एरोमेटिक र एलिफेटिकको रियाक्सनहरू लगभग उस्तै हुन्छ हैन एलिफेटिककोबाट रियाक्सनबाट फर्म हुने प्रडक्ट्सहरू जानेछ भने एरोमेटिकमा पनि लगभग सेम नै हुन्छ कम्पेयर गरेर पढ्यो भने चाहिँ के फरक छ भनेर बल्ल थाहा हुन्छ हैन अब पहिला जस्तो एक्जाम्समा अब घोक्या भरमा भट्टाभट लेख्ने क्वेसनहरू आजभोलि त्यति आउँदैन हैन अब यस्तो फिनोलबाट क्वेसन आयो भने एकदमै प्रोबेबल क्वेसन के हुनसक्छ त वाइ इज फिनोल मोर एसिडिक देन अल्कोहल अब एक्जामिनरलाई कन्सेप्टहरू टेस्ट गर्न मन छ भने यस्तै क्वेसनहरू राख्छ अनि अब यो किन एसिडिक छ भन्ने कुरा चाहिँ हामी कमिङ स्लाइड्समा पढ्छौँ अहिलेलाई चाहिँ फिनोलको एसिडिक नेचर के कारणले हामी फिनोललाई एसिडिक भन्छौँ भन्ने बारे स्टडी गर्छौँ द फर्स्ट प्रपर्टी हैन जुन कुराले चाहिँ हामी फिनोललाई एसिडिक भन्छौँ द्याट इज द रियाक्सन विथ मेटल हैन फिनोल व्हेन इट रियाक्ट्स विथ मेटल सच एज सोडियम इट गिव्स अफ हाइड्रोजन ग्यास अब वी नो द्याट एसिडले चाहिँ व्हेन इट रियाक्ट्स विथ मेटल के रिलिज गर्छ त हाइड्रोजन ग्यास रिलिज गर्छ सो फिनोलले पनि मेटलसँगको रियाक्सनमा हाइड्रोजन ग्यास रिलिज गर्ने भएको कारणले दिस सोज द्याट फिनोल हेज एसिडिक नेचर हैन त्यस्तै द अदर बेसिस बाई विच वी क्यान से फिनोल इज एसिडिक इज थ्रु इट्स रियाक्सन विथ अल्काली हैन अब फिनोल व्हेन इट्स रियाक्ट्स विथ अल्काली सच एज सोडियम हाइड्रोक्साइड इट फर्म्स साल्ट हैन अब हामीलाई थाहा छ कि एसिड र बेसको रियाक्सन गर्दाखेरि त साल्ट आउँछ हैन सो फिनोलले पनि बेससँग रियाक्ट गर्दाखेरि साल्ट दिइरहेछ भने दिस इज अल्सो सोज द्याट फिनोल हेज एसिडिक नेचर अब यहीँबाट पनि थाहा हुन्छ भाइ फिनोल इज मोर एसिडिक देन अल्कोहल बिकज इथेनोल अथवा एलिफेटिक अल्कोहलहरू चाहिँ वेन दे रियाक्ट विथ अल्काली दे डु नट फर्म एनी प्रोडक्ट भन्नाले दे डु नट रियाक्ट विथ इच अदर भने फिनोलले त एटलिस्ट रियाक्ट गरिरहेछ नि होइन त्यही भएर दिस इज द फर्स्ट पोइन्ट from which we can say that phenol is more acidic than alcohol हैन सो एसिडिक नेचर अफ फिनोल एक्सप्लेन गर्नलाई चाहिँ we can
say that phenol has acidic nature from its reaction with metal, जहाँबाट चाहिँ हाइड्रोजन ग्यास प्रड्युस हुन्छ. अर्को भनेको चाहिँ बेससँगको रियाक्सनमा चाहिँ इट गिभ्स सल्ट हैन, विच बोथ अफ विच आर द प्रपर्टिज अफ एसिड. The third point is phenol is less acidic than carboxylic acid. Phenol acidic त छ तर it is less acidic than carboxylic acid. यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न सकिन्छ त? Carboxylic acid, when it reacts with sodium bicarbonate in aqueous solution, it gives carboxylate salt, RCONA, and carbon dioxide is given as byproduct of यो चाहिँ अब aqueous solution मा बबल्सहरु आएर we can know that carbon dioxide is being produced. हैन, यसरी अब कार्बोक्सिलिक एसिड चाहिँ सोडियम बाइकार्बोनेट सँग रियाक्सन गरेर कार्बोक्सिलेट सल्ट अनि कार्बन डाइअक्साइड प्रड्युस गर्छ भने फिनोल चाहिँ सोडियम बाइकार्बोनेट सँग इट डज नट रियाक्ट. हैन, त्यही भएर कार्बोक्सिलिक एसिडको कम्प्यारिजनमा चाहिँ फिनोल इज लेस एसिडिक. हैन, अब अरु एसिड पनि when they react with this sodium bicarbonate यसरी सल्टहरुसँग रियाक्ट गरे भने they give off carbon dioxide, हैन, whereas phenol does not. Now we know that phenol has acidic nature. Phenol is more acidic than alcohol but less acidic than carboxylic acid. अब alcohol as in aliphatic alcohol, it was even less acidic than water. But phenol, it is more acidic than alcohol, aliphatic alcohol, and less acidic than carboxylic acid. अब यो phenol, why it is more acidic than alcohol भन्ने कुराको लागि चाहिँ we have the following explanations जुन चाहिँ हामी डिस्कस गर्छौं अब. हैन, phenol, this is more acidic than alcohol which is ROH. हैन, यसको लागि the first explanation is R group, it is electron releasing group. हैन, R group ले चाहिँ इलेक्ट्रोन रिलीज गर्छ भन्नाले यसले चाहिँ अक्सिजन एटममा इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ. बट फिनाइल रिङ इज इलेक्ट्रोन विथड्रइङ ग्रुप. हैन, तर फिनाइल रिङले चाहिँ यो अक्सिजनसँगको बोन पेयर इलेक्ट्रोनलाई चाहिँ बरु आफैतिर खिच्छ बाइ इट्स नेगेटिभ इन्डक्टिभ इफेक्ट. यो चाहिँ के कारणले हुन्छ त? बिकज अफ sp2 हाइब्रिडाइजेसन अफ कार्बन एटम. जुन फिनाइल रिङमा भएको यो अक्सिजनसँग अट्याच भएको कार्बन छ, इट इज sp2 हाइब्रिडाइज्ड. हैन, अब यो कुरा मैले हेलोअरेन्ज पढाउने बेला पनि भनेको थिएँ. वाइ हेलोअरेन्ज आर लेस रिएक्टिभ टुवर्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने कुरामा. त्यहाँ पनि मैले डिटेलली यो कार्बन एटम sp2 हाइब्रिडाइजेसन भन्नुले के फरक पार्छ भन्ने कुरा एक्सप्लेन गरेको छु. हैन, सो बेसिकली के हुन्छ त भन्दा कार्बन एटम फिनाइल रिङमा चाहिँ इट इज sp2 हाइब्रिडाइज्ड भने जुन अल्काइल ग्रुपमा चाहिँ इट इज sp3 हाइब्रिडाइज. हैन, सो sp3 हाइब्रिडाइजमा S क्यारेक्टर इज जस्ट 25% भने हाम्रो यो फिनाइल रिङको कार्बन एटममा sp2 हाइब्रिडाइज भएको भएर S क्यारेक्टर इज अलमोस्ट 33.3%. हैन, अनि के हुन्छ त भन्दा द मोर द S क्यारेक्टर, हैन, त्यति नै त्यसको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ, एज इन -I इफेक्ट बढी हुन्छ. -I इफेक्ट भनेको के हो त? बोन पेयर इलेक्ट्रोनलाई त्यसले आफूतिर खिच्न खोज्छ. अब हेलोअरेन्जमा चाहिँ यो -I इफेक्टले गर्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा त्यसले हेलोअरेन्जलाई लेस रिएक्टिभ गराउँथ्यो भने अब यसमा चाहिँ यो फिनाइल रिङको -I इफेक्टले गर्दाखेरि अब फिनोलको एसिडिक क्यारेक्टर चाहिँ यसमा चाहिँ बढाइदिन्छ. हैन, कसरी बढाउँछ त भन्दा अब यो कार्बन एटमले यो फिनाइल रिङले आफूतिर इलेक्ट्रोन खिच्देपछि के हुन्छ त? अक्सिजनसँगको इलेक्ट्रोन डेन्सिटी घट्छ. सो यो घटेको इलेक्ट्रोन डेन्सिटी यसले चाहिँ यो घटेको इलेक्ट्रोन डेन्सिटी भनेको यो यसमा पार्शियल पोजिटिभ चार्ज जस्तो इन्ड्युस हुन्छ. हैन, सो त्यसलाई न्युट्रलाइज गर्न चाहिँ यसले हाइड्रोजनसँगको जुन बोन पेयर इलेक्ट्रोन छ त्यसलाई आफूतिर खिचिदिन्छ. त्यो खिचेपछि के हुन्छ? हाइड्रोजन मोर इजिली एज प्लस आयन रिलिज हुन सक्छ. सो एज प्लस आयन रिलिज हुनु भनेको के हो त? इट इज
मोर एसिडिक हैन, यो इजी हुनु भनेको एसिडिक हुन झन् सजिलो भयो। सो त्यही भएर फिनोल इज मोर एसिडिक देन अल्कोहल। यो चाहिँ एउटा एक्सप्लेनेसन, एउटा रिजन हैन। अब त्यस्तै अर्को रिजन इज डिलोकलाइजेसन अफ लोन पेयर अफ इलेक्ट्रोन्स फ्रम अक्सिजन एटम। सो फिनाइल रिङसँग अट्याच भएको हाइड्रोक्सिल ग्रुपको यो अक्सिजन एटममा त यसको लोन पेयर इलेक्ट्रोन्सहरू यसरी रेजोनेन्स स्टेबिलिटीको लागि डिलोकलाइज हुन्छ हैन। सो डिलोकलाइज हुने बेलामा के हुन्छ त अक्सिजनमा पार्शियल पोजिटिभ चार्ज इस्टाब्लिस हुन्छ। सो यो पोजिटिभ चार्जलाई न्युट्रलाइज गर्नेले के गर्छ त अक्सिजन कि हाइड्रोजनसँगको बोन्ड पेयर इलेक्ट्रोन आफूतिर खिचिदिन्छ। सो अगेन हाइड्रोजन मोर इजिली एज प्लस आयन रिलिज हुन सक्छ। त्यही भएर यसरी डिलोकलाइजेसन अफ लोन पेयर अफ इलेक्ट्रोन्सले पनि इट मेक्स फिनोल मोर एसिडिक देन अल्कोहल। अर्को द फाइनल रिजन चाहिँ के हो त भन्दा फिनोक्साइड आयन इज मोर स्टेबल देन अल्कोक्साइड आयन ड्यू टु रेजोनेन्स। अब कुनै पनि कुरा स्टेबल छ भने त बल्ल त्यो त्यही स्टेटमा रहिराख्न खोज्छ हैन। हाम्रो रियाक्सनमा पनि प्रडक्ट्सहरू स्टेबल छ भने त मोर एन्ड मोर प्रडक्ट्सहरू फर्म हुन्छ हैन। त्यस्तै यहाँ पनि अब जुन फिनोलबाट हाइड्रोजन रिलिज भएर जुन फिनोक्साइड आयन बन्छ त्यो पनि इट इज मोर स्टेबल हैन। त्यही भएर यो स्टेटमा यो रहिराख्न सक्छ हैन। अब अल्कोक्साइडको कम्पेरिजनमा चाहिँ फिनोक्साइडमा के हुन्छ त जुन यो नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज भनेको एक्स्ट्रा इलेक्ट्रोन पेयर हैन। सो त्यो इलेक्ट्रोन पेयर चाहिँ केमा पार्टिसिपेट गर्छ त रेजोनेन्समा हैन। रेजोनेन्समा पार्टिसिपेट गरे बेला के हुन्छ त यहाँ कुनै चार्ज हुँदैन। सो इट इज स्टेबल। त्यही भएर पनि दिस फिनोक्साइड आयन यसरी अल्कोक्साइड आयनको कम्पेरिजनमा स्टेबल भएको कारणले हाइड्रोजन आयन गइसकेपछि पनि इट इज स्टिल स्टेबल। त्यही भएर अब इट क्यान इजिली रिलिज हाइड्रोजन आयन हैन। अब यो यतिकै पनि स्टेबल हुनु सक्छ भनेको के हो त यसलाई हाइड्रोजन आयन नभएर पनि खासै फरक पर्दैन। सो त्यही भएर पनि फिनोल इज मोर एसिडिक देन अल्कोहल। सो दिज आर द 3 एक्सप्लेनेसन्स। एउटा चाहिँ R is electron releasing group whereas phenyl ring is electron withdrawing group हैन। यसले चाहिँ नेगेटिभ इन्डक्टिभ इफेक्ट गरिदिन्छ। अर्को भनेको डिलोकलाइजेसन अफ लोन पेयर अफ इलेक्ट्रोन्स इन फिनाइल रिङ। अनि त्यसपछि अर्को भनेको फाइनल एक्सप्लेनेसन इज द स्टेबिलिटी अफ फिनोक्साइड आयन। यही कारणले गर्दाखेरि फिनोल इज मोर एसिडिक देन अल्कोहल। फिनोलको केमिकल रियाक्सनको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा विल बी डिस्कसिङ इट्स एक्सन विथ फस्फरस पेन्टाक्लोराइड हैन। यसमा चाहिँ फिनोल व्हेन इट रियाक्ट्स विथ फस्फरस पेन्टाक्लोराइड or PCl5 it gives chlorobenzene along with POCl3 and HCl।
for the reaction of phenol with zinc, when zinc dust is added to phenol and heated, we get benzene. अब यो हिटले गर्दाखेरि चाहिँ बेन्जिन चाहिँ भेपोराइज हुन्छ, त्यसलाई चाहिँ हामी डिस्टिलेसन गरेर we obtain pure benzene and zinc oxide is given as byproduct. अब त्यस्तै with sodium, when sodium is added to phenol, we obtain sodium phenoxide. This hydrogen atom gets replaced by sodium and forms sodium phenoxide, and hydrogen gas is given as byproduct. बेन्जिन डाइजेनियम क्लोराइडसँग चाहिँ सो बेन्जिन डाइजेनियम क्लोराइड भनेको बेन्जिन रिङ, डाइएजो भनेको दुईटा नाइट्रोजन हैन, देन नियम भनेपछि यसमा पोजिटिभ चार्ज, क्लोराइड भनेको क्लोराइड आयन Cl- आयन. सो बेन्जिन डाइजेनियम क्लोराइडसँग चाहिँ फिनोल एड गर्यो भने अब यो कार्बन एटम हैन, यो कार्बन एटमले चाहिँ यो नाइट्रोजनसँग बोन्ड बनाएर वी गेट प्यारा हाइड्रोक्सी. सो यसलाई चाहिँ नम्बर 1 कार्बन मानेपछि सो दिस बिकम्स प्यारा हाइड्रोक्सी, दिस इज एजो बेन्जिन हैन. प्यारा हाइड्रोक्सी एजो बेन्जिन बन्छ भने त्यस अब यहाँबाट एउटा हाइड्रोजन र यो Cl बनेर HCl इज गिभन एज बाई प्रोडक्ट. And this reaction it is carried out in the presence of sodium hydroxide. So sodium hydroxide सँग यो फर्म भएको HCl रिएक्ट गरेर इट फर्म्स के त NaCl हैन. सो अगेन क्लोराइड आयन आउँछ, क्लोराइड आयनले गर्दाखेरि चाहिँ इट फेभर्स फरवर्ड रिएक्सन हैन, भनेपछि मोर एन्ड मोर प्यारा हाइड्रोक्सी एजोबेन्जिन इज formed. The next reaction and a very important one is that with phthalic anhydride. You know, this is phthalic anhydride molecule. यसमा चाहिँ when we add phenol, it forms phenolphthalein. You know, and this reaction is carried out in the presence of concentrated sulfuric acid. You know, so यसरी चाहिँ फिनोल को दुईटा मोलिक्युल को हाइड्रोजन एटम चाहिँ यो थ्यालिक एनहाइड्राइड को यो अक्सिजन एटम सँग मिलेर इट गिव्स वाटर एज बाई प्रोडक्ट भने अरु चाहिँ रेस्ट अफ द मोलिक्युल दे कम्बाइन टु फर्म फिनोप्थ्यालिन. फिनोप्थ्यालिन इज एन इन्डिकेटर हैन, जुन चाहिँ हामी एसिड बेस को इन्डिकेटर को रूपमा युज गर्छौं हैन. फिनोप्थ्यालिनमा चाहिँ बेसिक सोलुसनमा चाहिँ इट गिव्स पिंक कलर. सो यसरी चाहिँ अब फिनोलबाट चाहिँ बाइ ट्रिटिङ इट विथ थ्यालिक एनहाइड्राइड वी फर्म फिनोप्थ्यालिन which is an acid base indicator. त्यस्तो अर्को रिएक्सन इज असैलेसन रिएक्सन हैन. असैलेसन रिएक्सन भनेको कुनै पनि गिवन मोलिक्युलमा वी एड RCO ग्रुप हैन. अब असैलेसनको एउटा के जान्नुपर्छ भने इन केस अफ फिनोल एउटा C असैलेसन भन्ने हुन्छ, अर्को चाहिँ O असैलेसन भन्ने हुन्छ. C असैलेसनमा चाहिँ दिस असाइल ग्रुप RCO ग्रुप इज एडेड टु कार्बन एटम हैन. जस्तै बेन्जिन रिङको इच कर्नरमा चाहिँ कार्बन एटम हुन्छ. सो कार्बन एटम एटच भयो भने त्यसलाई हामी C असैलेसन भन्छौं भने यदि OH ग्रुपको O सँग यदि यो असाइल ग्रुप अट्याच भयो भने त्यसलाई हामी O असैलेसन भन्छौं. यो भनेको अक्सिजन, यो भनेको कार्बन. सो कार्बन असैलेसन अनि अक्सिजन असैलेसन. हाम्रो जुन यसमा पढ्ने एसाइलेसन रिएक्सन चाहिँ इन प्रेजेन्स अफ पाइरिडिन को प्रेजेन्समा हामी असैलेसन गर्नको लागि हामी कार्बोक्सिलिक एसिड अथवा एसिटाइल क्लोराइड हैन, एसिटिक एनहाइड्रेटहरु यस्तो मोलिक्युलहरु युज गर्छौं जुनमा चाहिँ RCO ग्रुप हुन्छ हैन. अब एसिटाइल क्लोराइडमा पनि RCOCl हुन्छ भने एसिटिक एनहाइड्रेटमा पनि RCO R हुन्छ हैन. सो यस्तो RCO ग्रुप भएकोबाट चाहिँ हामी असैलेसनको क्यारी आउट गर्न सक्छौं. सो फिनोलमा चाहिँ यसरी हामीले अब एसिटाइल क्लोराइड अथवा एसिटिक एनहाइड्राइड हैन, अब कार्बोक्सिलिक एसिड युज गरेर चाहिँ इफ वी रिएक्ट इट विथ पाइरिडिन द मेजर प्रोडक्ट फर्म विल बी यसमा चाहिँ कुन केस हुन्छ त O असैलेसन. अक्सिजन ग्रुपमा चाहिँ अक्सिजन एटममा चाहिँ दिस असाइल ग्रुप गेट्स अट्याच्ड अनि यसलाई हामी के भन्छौं त फिनाइल एसिटेट. हाम्रो सिलेबसमा फ्रिडल क्राफ्ट असैलेसन भनेर फिनोलको लागि त छैन, बट अहिले हामी फ्रिडल क्राफ्ट अल्काइलेसन पढ्ने बेलामा असैलेसनको पनि थोरै हेर्छौं. त्यहाँ चाहिँ हाम्रो प्राइमरीली के असैलेसन हुन्छ त C असैलेसन हुन्छ. कार्बन हैन चाहिँ एउटा प्यारा पोजिसनमा अर्को अर्थो पोजिसनमा चाहिँ दिस असाइल ग्रुप गेट्स अट्याच्ड
अब त्यहाँनिर फ्राइज रिएरेन्जमेन्ट रियाक्सन भन्ने हुन्छ हैन, जहाँ चाहिँ हामी सी असाइलेसनबाट ओ असाइलेसनबाट सी असाइलेसनमा कन्भर्ट गर्न सक्छौँ हैन। सो त्यो चाहिँ हामी अहिले फ्रिडलक्राफ्ट असाइलेसन डिस्कस गर्ने बेलामा त्यहाँ हेर्छौँ यता। सो यसमा चाहिँ अब एक्सन विथ थ्यालिक एनहाइड्राइडमा वी गेट फिनोप्थ्यालिन भने असाइलेसन रियाक्सनबाट चाहिँ हामी फिनाइल असिटेट, यहाँ चाहिँ के असाइलेसन ओ असाइलेसन भएको बेलामा वी गेट फिनाइल असिटेट। एन्ड दिस रियाक्सन इट इज बिङ क्यारिड आउट इन द प्रेजेन्स अफ pyridine. The two very important named reactions in phenol are Kolbe's reaction and Reimer-Tiemann reaction. Reimer-Tiemann reaction हामीले केमा पनि डिस्कस गरिसकेका छौँ त, इन हेलोअल्किन्स हैन। हेलोअल्किन्सको क्लोरोफर्म पढ्ने बेलामा हामीले त्यहाँ पनि Reimer-Tiemann reaction भनेर पढेका छौँ। सो यदि हेलोअल्किन्सको भिडियो हेर्नु भएको छ भने दिस विल बी जस्ट अ रिभिजन। अब कोल्बेज रियाक्सनमा चाहिँ हामी फिनोलबाट के फर्म गर्छौँ त, स्यालिसाइलिक एसिड भने Reimer-Tiemann रियाक्सनमा चाहिँ वी गेट स्यालिसाल्डिहाइड। यो स्यालिसाइलिक एसिड चाहिँ इट इज युज टु फर्म एसिटाइल स्यालिसाइलिक एसिड हैन, इन प्रेजेन्स अफ एसिटिक एनहाइड्राइड हैन। यो एसिटाइल स्यालिसाइलिक एसिडलाई चाहिँ हामी एस्पिरिन भन्छौँ, विच इज भेरी कमनली युज्ड, मोस्ट एकदम इम्पोर्टेन्ट ड्रग इन मेडिकल फिल्ड हैन। त्यही भएर पनि दिस कोल्बेज रियाक्सन इज इम्पोर्टेन्ट। अब कोल्बेज रियाक्सनमा चाहिँ रियाक्सन कसरी क्यारी आउट हुन्छ त, पहिला फिनोलमा वी एड सोडियम हाइड्रोक्साइड अनि अब यो हाइड्रोजन एटम गेट्स रिप्लेस्ड बाई सोडियम एन्ड फर्म्स सोडियम फेनोक्साइड। अब यो सोडियम फेनोक्साइडमा चाहिँ हामीले कार्बन डाइअक्साइड ग्यास पास गऱ्यौँ हैन, एट अ टेम्परेचर अफ अराउन्ड 150 डिग्री सेल्सियस अनि प्रेसर अफ 4 to 7 एटमोस्फेरिक के हुन्छ त, यो कार्बन डाइअक्साइडको CO ग्रुप चाहिँ इट गेट्स अट्याच टु दिस ONA अनि फर्म्स CONA। अनि बाँकी भएको एउटा अक्सिजन एटम चाहिँ यो एडजसेन्ट कार्बनमा अट्याच भएको हाइड्रोजनलाई लिएर इट फर्म्स दिस हाइड्रोक्सिल ग्रुप हैन। सो यो सोडियम स्यालिसाइलेट चाहिँ अब यसमा हामीले डाइल्युट एसिड एड गर्छौँ भने के हुन्छ त, दिस Na गेट्स रिप्लेस्ड बाई दिस H एटम अनि इट फर्म्स स्यालिसाइलिक एसिड। सो यसरी चाहिँ फिनोलबाट वी गेट स्यालिसाइलिक एसिड। अब स्यालिसाइलिक एसिड चाहिँ व्हेन वी ट्रिट इट विथ एसिटिक एनहाइड्राइड वी गेट एसिटाइल स्यालिसाइलिक एसिड हैन, विच इज नोन एज एस्पिरिन। सो यसमा कोल्बेज रियाक्सन भनेको चाहिँ यति स्यालिसाइलिक एसिड अथवा यो अर्थोहाइड्रोक्सी बेन्जोइक एसिड अथवा 2-हाइड्रोक्सी बेन्जोइक एसिड हैन। सो यहाँसम्म मात्र इट इज कोल्बेज रियाक्सन। यो चाहिँ एस्पिरिन कसरी बनाउँछ भनेर देखाएको मात्र, यो चाहिँ एक्जाममा सोध्दैन हैन, यो चाहिँ सोध्छ। अब त्यस्तै Reimer-Tiemann रियाक्सन चाहिँ कसरी प्रोसिड गर्छ त, फिनोलमा वी एड CHCl3 हैन अर क्लोरोफर्म इन प्रेजेन्स अफ एक्वस NaOH हैन। अब योबाट चाहिँ के फर्म हुन्छ त, यहाँ भएको हाइड्रोजन एटम इज रिप्लेस्ड बाई दिस सोडियम एटम हैन, अनि यो CHO ग्रुप चाहिँ यो अर्थो पोजिसनमा यसरी अट्याच हुन्छ। अब यहाँ इन्टरमिडिएट एउटा यस्तो बन्छ, यो Na ग्रुप यहाँ एट्याच भएर CHCl3 को CHCl2 यसमा अट्याच भएपछि एउटा Cl र यहाँ भएको H मिलेर इट फर्म्स HCl हैन। अब योलाई चाहिँ एउटा फाइनली यसमा अझै NaOH राख्दियो भने इट फर्म्स दिस ONA अनि यहाँ CHO ग्रुप। त्यसपछि जुन प्रोड्युस भएको HCl छ त्यो एसिडिक सोल्युसनमा चाहिँ वाट इट फर्म्स OH, यो Na लाई रिप्लेस गरेर H आउँछ फेरि अनि यो CHO ग्रुप भएपछि दिस मोलिक्युल इज नोन एज स्यालिसाल्डिहाइड अर 2-हाइड्रोक्सी बेन्जोल्डिहाइड। अनि त्यसपछि यो HCl जुन चाहिँ HCl चाहिँ इट रियाक्ट्स विथ NaOH टु गिभ NaCl एन्ड वाटर एज बाई प्रडक्ट। सो यसरी चाहिँ Reimer-Tiemann रियाक्सनबाट चाहिँ हामी फिनोलबाट वी गेट स्यालिसाल्डिहाइड। यो रियाक्सन लेख्नलाई याद गर्न गाह्रो हुन्छ भने सिम्पली फिनोलमा वेन वी एड CHCl3 अब KOH युज गरे पनि हुन्छ, NaOH युज गरे पनि हुन्छ। अब KOH युज गऱ्यो भने KCl बन्छ लास्टमा, भने NaOH युज गऱ्यो भने NaCl बन्छ। सो CHCl3 एन्ड इन प्रेजेन्स अफ बेस कुनै वी गेट स्यालिसाल्डिहाइड। सो दिज आर द टु इम्पोर्टेन्ट नेम रियाक्सन्स अफ फिनोल हैन। एउटाबाट चाहिँ वी गेट स्यालिसाइलिक एसिड भने अर्कोबाट वी गेट स्यालिसाल्डिहाइड।
सो अब फिनोल्समा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको कुरा गर्दाखेरि चाहिँ हामी यसमा हेलोजिनेसन, नाइट्रेसन हैन, अनि त्यसपछि कमिङ स्लाइड्समा सल्फोनेसन अनि फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सनहरू हेर्छौँ। अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो त? अब यो फिनोल रिङमा चाहिँ जहाँनिर इलेक्ट्रोन डेन्सिटी बढी छ अनि इलेक्ट्रोफिलिक भनेको जुन सब्स्टिट्युएन्ट आएर यसमा अट्याच हुन्छ त्यसमा चाहिँ पोजिटिभ चार्ज हुनु पर्यो हैन। सो आफूमा पोजिटिभ चार्ज भएको कारणले इलेक्ट्रोफिलिक भनेको इलेक्ट्रोन लभिङ ठाउँमा गएर चाहिँ त्यो सब्स्टिट्युएन्ट गएर अट्याच हुन्छ। हाम्रो फर्स्ट रियाक्सन कुन छ त? हेलोजिनेसन। हेलोजिनेसन भनेको के हो त? हेलोजन एटम हैन। हेलोजन एटम त दे आर इलेक्ट्रोनेगेटिभ। इलेक्ट्रोनेगेटिभ भनेको के हो त? यिनीहरुमा चाहिँ अब हेलाइड आयनहरु जुन हामीले Cl- Br- भन्ने हुन्छौँ हैन। अब त्यो माइनस भनेको त के हो त? त्यसमा अलरेडी नेगेटिभ चार्ज छ। तिनीहरु त के हुन्छ त? न्युक्लियोफाइल हुन्छन्, जहाँनिर बरु पोजिटिभ चार्ज छ त्यहाँ गएर अट्याच हुन खोज्छ हैन। बट स्टिल हेलोजिनेसन इज अ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो कसरी हुन्छ त? यसको बारेमा मैले हेलोरिन्समा पनि डिटेलमा एक्सप्लेन गरेको छु हैन। अब मोर एक्जाम्पल अनि डिटेलमा बुझ्नलाई त्यो भिडियो हेर्दा पनि हुन्छ। बेसिकली यहाँ चाहिँ सर्ट फर्ममा बुझ्दा फेरि चाहिँ अब यो जुन मोलिक्युल हुन्छ हेलोजनको मोलिक्युल डाइएटोमिक, यो चाहिँ यस्तो क्याटालिस्टसँग रियाक्ट गरेर हैन के बनाउँछ त? अब यहाँ Br2 को केसमा चाहिँ अब वाटरको H+ र OH- आयन छ। सो Br2 चाहिँ ब्रेकअप भएर एउटा चाहिँ Br+ एउटा Br- हुन्छ। सो Br- चाहिँ अब H+ सँग मिलेर इट फर्म्स HBr हैन। भनेको अब बाँकी भयो एउटा के त? अब Br+ र OH- आयन भएन, त्यो चाहिँ मिलेर के बनाउँछ त? BrOH बनाउँछ। BrOH मा अक्सिजन इज इलेक्ट्रोनेगेटिभ देन ब्रोमिन हैन। त्यो भएपछि के हुन्छ त? अक्सिजनले ब्रोमिनसँग भएको बोन्ड पेयर इलेक्ट्रोन आफूतिर खिच्दिन्छ। सो ब्रोमिनमा के हुन्छ त? पार्शियल पोजिटिभ चार्ज क्रिएट हुन्छ। सो त्यही पोजिटिभ चार्ज ले गर्दाखेरि चाहिँ ब्रोमिनले अब इलेक्ट्रोन रिच पोइन्टहरु खोज्छ हैन। यहाँ चाहिँ कुन कुन पोजिसनमा चाहिँ इलेक्ट्रोन रिच हुन्छ त? अर्थो र प्यारा पोजिसन, बिकज OH इज अर्थो एन्ड प्यारा डिरेक्टिभ हैन। यो अर्थो एन्ड प्यारा डिरेक्टिभको कुरा पनि एरोमेटिक हाइड्रोकार्बन्स युनिटमा डिटेलमा एक्सप्लेन भएको छ, त्यहाँ गर्दै हेर्दा हुन्छ हैन। बिकज यो अक्सिजनमा लोन पेयर इलेक्ट्रोनहरु चाहिँ अब डिलोकलाइज भएर चाहिँ अर्थो र प्यारा पोजिसनमा चाहिँ इलेक्ट्रोन डेन्सिटी बढी भएको कारणले दिस इज अर्थो एन्ड प्यारा डिरेक्टिभ। सो ब्रोमिनमा भएको त्यो BrOH मा ब्रोमिनमा भएको त्यो पोजिटिभ चार्ज जुन अक्सिजनले लोन पेयर के अरे सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर खिचेर इन्ड्युस भएको पोजिटिभ चार्जले चाहिँ अब यो अर्थो र प्यारा पोजिसन, अर्थो अनि यो प्यारा पोजिसनमा गएर अट्याच हुन्छ हैन। त्यहाँ अट्याच भएपछि ब्रोमिनले त्यहाँ भएको हाइड्रोजन एटमलाई रिप्लेस गरिदिन्छ अनि आफू बोन्ड बनाएर बस्छ। अब त्यो रिप्लेस भएको हाइड्रोजन एटमले चाहिँ OH सँग बाइन्ड गरेर के बनाउँछ त? वाटर मोलिक्युल रिजेनेरेट गर्छ हैन। सो वाटर चाहिँ एज अ हेल्परको मात्र हैन, एज अ क्याटलिस्टको रूपमा मात्र युज हुन्छ। सो मेकानिजम यसरी जान्छ हैन। सो अलि डिटेलमा बुझ्नु परे भए हेलोरिन्समा हेरे पनि हुन्छ। सो फिनोलमा यसरी अब इलेक्ट्रोफिलिक कसरी इलेक्ट्रोफाइल कसरी जेनेरेट हुने रहेछ भनेर त हामी भर्खर डिस्कस गरिसक्यौँ हैन। सो फिनोल व्हेन इट रियाक्ट्स विथ ब्रोमिन हैन इन प्रेजेन्स अफ वाटर के हुन्छ त? अर्थो र प्यारा पोजिसनमा ब्रोमिन अट्याच हुन्छ हैन। के को थ्रुबाट त? इलेक्ट्रोफिलिक मेकानिजमबाट हैन। अनि यसलाई चाहिँ हामी के भन्छौँ त? सो जताबाट यो चाहिँ नम्बर 1 भइहाल्यो हैन। त्यसपछि जताबाट काउन्ट गरे पनि हुन्छ कार्बनको नम्बर। सो 246 हैन, 246 अथवा 246 ट्राइब्रोमो फिनोल एन्ड HBr इज गिभन एज बाइ प्रोडक्ट हैन। अब यो चाहिँ इन प्रेजेन्स अफ वाटरमा भयो। अब त्यस्तै फिनोललाई हैन ब्रोमिनमा हैन इन प्रेजेन्स अफ CS2 कार्बन डाइसल्फाइड हैन। अनि यो 0 डिग्री सेल्सियस भन्छ, कसैले 5 डिग्री सेल्सियस भन्छ, कसैले माइनस टेम्परेचर युज गरे हुन्छ। अब यो चाहिँ लो टेम्परेचर भनेर बुझिराख्दा हुन्छ हैन। यो टेम्परेचर एक्ज्याक्टली अब लो टेम्परेचरमा क्यारी हुने भएको भएर एक्ज्याक्ट टेम्परेचर थाहा नभए नि हुन्छ। सो फिनोललाई
ब्रोमिन एड गर्दाखेरि इन प्रेजेन्स अफ कार्बन डाइसल्फाइड अनि इन लो टेम्परेचर के हुन्छ त वी गेट अर्थोब्रोमोफिनोल एन्ड प्याराब्रोमोफिनोल हैन। अब यसमा चाहिँ मेजर र माइनर प्रडक्टको कुरा आउँछ हैन। मेजर प्रडक्ट इज प्यारा पोजिसन इज मोर स्टेबल हुने भएको भएर मेजर प्रडक्ट इज प्याराब्रोमोफिनोल। अब यो मेजर र माइनर प्रडक्टको कुरा पनि अगेन हेलोरेन्समा डिस्कस भएको छ, त्यहाँ गएर हेर्दा हुन्छ हैन। बेसिकली स्टेरिक इफेक्टहरूको कुरा आउँछ अनि स्टेबिलिटीहरूको कुरा आउँछ, त्यसमा राम्रोसँग एक्सप्लेन गराएको छ। सो माइनर प्रडक्ट इज अर्थोब्रोमोफिनोल हैन, मेजर प्रडक्ट इज प्याराब्रोमोफिनोल। मेजर र माइनरको चाहिँ युजली यसरी दुईटा प्रडक्ट फर्म भइरहेछ, एउटा मेजर एउटा माइनर हो भने अर्ग्यानिक केमिस्ट्रीमा युजली 80-20 को रेसियो हुन्छ हैन। यो चाहिँ एज अ इन्फर्मेसन। त्यसपछि एचबिआर हैन, हाइड्रोजन ब्रोमाइड इज गिभन एज बाई प्रडक्ट। त्यस्तै नाइट्रेसनमा पनि के छ, NO2 ग्रुप छ हैन। हामीले नाइट्रेट आउनु त के भनेर पढाएको थियौँ, NO2 माइनस भनेर पढाएको थियौँ हैन। तर अब NO2 माइनस भएको त्यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्थ्यो त हुन्थेन नि हैन। माइनस भएपछि त्यो त पोजिटिभ चार्ज खोज्दै हुन्थ्यो। पोजिटिभ चार्ज खोज्नेलाई त हामीले के भन्छौँ, न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्छौँ हैन। तर यहाँ केले फरक पार्छ त भन्दा HNO3 कसरी ब्रेक हुन्छ। अब यो रियाक्सनमा ब्रेक हुने बेलामा चाहिँ HNO3 एउटा NO2 प्लस अनि OH माइनस आयनबाट ब्रेक हुने भएको भएर यहाँ चाहिँ NO2 प्लस आयनको थ्रु यो रियाक्सन क्यारी आउट हुन्छ हैन। सो फिनोल इन प्रेजेन्स अफ डाइल्युट HNO3 हैन। HNO3 मा अब एउटा चाहिँ के हुन्छ त NO2 भयो अनि बाँकी भएको OH हैन। OH ले चाहिँ अब नेगेटिभ भयो, NO2 चाहिँ प्लस भयो। अब त्यही चाहिँ अब NO2 माइनस हुने बेलामा चाहिँ त्यो फरक ठाउँबाट ब्रेक भयो भने कहिले NO2 माइनस बन्छ, कहिले NO2 प्लस बन्छ हैन। अब युजली यसमा चाहिँ अब नाइट्रोजन अट्याच हुने भएको भएर अब यस्तो NO2 प्लस आयनहरुमा चाहिँ युजली नाइट्रोजनबाट अट्याचमेन्ट हुन्छ भने अब NO2 माइनस भएको बेलामा अब कहिले अक्सिजनबाट हैन, कहिले इभन नाइट्रोजनबाट पनि हुन्छ। तर यसमा चाहिँ केबाट भइरहेको छ त यो नाइट्रोजन ग्रुपबाट अट्याचमेन्ट भएको छ। सो यसमा पनि अब सिन्स दिस OH इज अर्थो एन्ड प्यारा डिरेक्टिभ, एउटा अर्थो नाइट्रोफिनोल बन्छ भने अर्को प्यारा नाइट्रोफिनोल बन्छ एन्ड वाटर इज गिभन एज बाई प्रडक्ट। त्यस्तै द नेक्स्ट अब यो फिनोलको अर्को रियाक्सन चाहिँ अब कन्सन्ट्रेटेड नाइट्रिक एसिड हैन इन प्रेजेन्स अफ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड। अब NO2 ग्रुप चाहिँ अर्थो दुईटै अर्थो पोजिसन र प्यारा पोजिसनमा पनि यसरी अट्याच हुन्छ हैन। यसलाई चाहिँ हामी के भन्छौँ त 2,4,6 ट्राइनाइट्रोफिनोल, यसलाई के पनि भन्छौँ त कमन नेम पिक्रिक एसिड। यो पनि एक्जाम एकदम सोध्ने क्वेसन हो हैन। सो फिनोललाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडमा इन प्रेजेन्स अफ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड इट फर्म्स 2,4,6 ट्राइनाइट्रोफिनोल अर पिक्रिक एसिड। त्यस्तै अर्को रियाक्सन भनेको इट इज सल्फोनेसन हैन। सल्फोनेसनमा पनि हामी के हुन्छ त फिनोललाई सल्फ्युरिक एसिडमा राख्छौँ अनि यो मोलिक्युल कसरी ब्रेक हुन्छ त एउटा OH माइनस अर्को भनेको SO3H प्लस हैन। सो SO3H प्लस भएपछि यसले इलेक्ट्रोन रिच ठाउँ खोजेर अट्याच हुन खोज्छ। सो इलेक्ट्रोन खोज्नु भनेको इट इज इलेक्ट्रोफाइल हैन, त्यही भएर इट इज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। सो फिनोलमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड राख्दाखेरि चाहिँ अब यो SO3H ग्रुप अट्याच हुन्छ। अब यो चाहिँ अराउन्ड 100 डिग्री सेल्सियसको टेम्परेचर युज गर्नुपर्छ हैन। सो इट फर्म्स प्याराफिनोल सल्फोनिक एसिड अर 4-हाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड। अब यही रियाक्सन चाहिँ अर्को के हुन्छ त अब अराउन्ड 15 to 20 डिग्री सेल्सियसमा गऱ्यौँ भने चाहिँ इट फर्म्स अर्थोफिनोल सल्फोनिक एसिड हैन। हायर टेम्परेचर अराउन्ड 100 डिग्री सेल्सियसमा चाहिँ इट फर्म्स प्याराफिनो सल्फोनिक एसिड भने लो टेम्परेचर अराउन्ड 15 to 20 डिग्री सेल्सियसमा चाहिँ इट फर्म्स अर्थोफिनो सल्फोनिक एसिड। अब यसको रिजन हेर्नु पर्दा चाहिँ अब यो OH सँग चाहिँ यो SO3H यो सब्स्टिट्युसनले चाहिँ के गर्छ त हाइड्रोजन बोन्डिङ गर्छ हैन। सो त्यही भएर यो लोअर टेम्परेचरमा चाहिँ
अर्थो पोजिसन इज फेभर्ड। अब अरू मोलिकुल्सहरूमा चाहिँ के हुन्छ त, यहाँ स्टेरिक इफेक्ट दुईटै मोलिकुल सँगसँगै छ भने त्योभन्दा पनि तिनीहरूले अलिक टाढा टाढा अट्याचमेन्ट हुन खोज्छ होइन। त्यही भएर हाम्रो यतापट्टिको रियाक्सनहरूमा के थियो त, प्याराब्रोमोफिनोलहरू दे वर द मेजर प्रडक्ट होइन। अब यहाँ त सँगै भएको भए बिआर र ओएचहरू अब बोन्डिङ गर्ने, हाइड्रोजन बोन्डिङ हुने कुरा थिएन, अनि त्यही भएर अब स्टेरिक इफेक्ट मात्रै क्रिएट हुने भएको भएर चाहिँ सकेसम्म टाढा रहन खोज्छ। तर यसमा चाहिँ के हुन्छ त, SO3H र यो OH बिच चाहिँ के पोसिबल छ त, हाइड्रोजन बोन्डिङ पोसिबल छ होइन। त्यही भएर यो लोवर टेम्परेचरमा चाहिँ मेजर प्रडक्ट फर्म विल बी अर्थोफिनोल सल्फेनिक एसिड होइन। यहाँ हाइड्रोजन बोन्डिङ भएर दिस बिकम्स स्टेबल। तर के हुन्छ त, टेम्परेचर बढ्दै गयो भने यो हाइड्रोजन बोन्डिङ त विक बोन्ड हो, त्यो ब्रेक भएर जान्छ। ब्रेक भएर गएपछि के हुन्छ त, अब त्यसपछि चाहिँ स्टेरिक इफेक्टले चाहिँ अब प्रिडोमिनेन्ट हुन थाल्छ होइन। अब मोलिकुल सँगसँगै त अब यहाँनिर अट्याचमेन्ट जानेर अरू मोलिकुल छ त्यहाँभन्दा पनि जानेर अरू कुनै मोलिकुल छैन त्यहाँ गएर चाहिँ सब्सटेन्टहरू अट्याच हुन खोज्छ। त्यही भएर हायर टेम्परेचरमा चाहिँ यो हाइड्रोजन बोन्डिङ पोसिबल नहुने भएको भएर प्यारा पोजिसन इज फेभर्ड। त्यही भएर हायर टेम्परेचरमा चाहिँ प्याराफिनोसल्फेनिक एसिड इज द मेजर प्रडक्ट। अब यही कुरालाई पनि अब 15 to 20 डिग्री सेल्सियसमा अर्थोफिनोल सल्फेनिक एसिड फर्म भएको छ भने त्यसलाई 100 डिग्री सेल्सियसमा हिट गरिदियो भने इट फर्म्स प्याराफिनो सल्फेनिक एसिड। अब अर्को भनेको एउटा रेट कन्ट्रोल र इक्विलिब्रियम कन्ट्रोल भन्ने छ होइन, जुन चाहिँ अब थर्मोडाइनामिक्स कन्ट्रोल, काइनेटिक कन्ट्रोल भन्ने कुराबाट आउने टर्म्सहरू होइन। यो चाहिँ हाम्रो लेभलमा चाहिँदैन, सो यो चाहिँ याद नगरे नि हुन्छ, यो चाहिँदैन। बेसिकली थाहा हुनुपर्ने भनेको फिनोललाई सल्फ्युरिक एसिड, कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडमा ट्रिट गऱ्यो भने लोवर टेम्परेचरमा इट फर्म्स अर्थोफिनोल सल्फेनिक एसिड होइन, भने हायर टेम्परेचरमा इट फर्म्स प्याराफिनोल सल्फेनिक एसिड। अब रिजन मैले भनिहालेँ, लोवर टेम्परेचरमा चाहिँ हाइड्रोजन बोन्डिङ पोसिबल छ, त्यही भएर सँगसँगै रहन खोज्छ भने हायर टेम्परेचरमा हाइड्रोजन बोन्डिङ पोसिबल हुँदैन। त्यही भएर स्टेरिक इफेक्टले प्रिडोमिनेन्ट गर्ने भएको कारणले होइन, स्टेरिक इफेक्टले के भन्छ त, म यो सब्सटेन्टहरू सँगसँगै बस्न रुचाउँदैन भन्छ, रिपेल गर्छ भनेर भन्छ। त्यही भएर नयाँ अट्याच हुने जुन सब्सटेन्ट ग्रुप छ त्यो चाहिँ सकेसम्म टाढा अरू सब्सटेन्ट नभएको ठाउँमा अट्याच हुन खोज्छ। सो दिस इज अल अबाउट सल्फोनेसन अफ फिनोल। अब फ्रिडेल क्राफ्ट्स अल्काइलेसन एन्ड असाइलेसन रियाक्सनमा के हुन्छ त, हामी अल्काइलेसन भनेको अल्काइल ग्रुप अट्याच गर्छौँ, असाइलेसन भनेको असाइल ग्रुप अट्याच गर्छौँ होइन। अब हामीलाई करिकुलममा चाहिँ अल्काइलेसन मात्र राखेको छ, बट अब असाइलेसन पनि अघि असाइलेसन रियाक्सनहरू हामीले फिनोलको हेरेको थियौँ, यो पनि एउटा बोनस हुन्छ भनेर जस्ट इन्फर्मेसनको लागि राखिदिएको। यसो फ्रिडेल क्राफ्ट्स अल्काइलेसनमा के हुन्छ त, फ्रिडेल क्राफ्ट्स भन्ने साथै हामी ह्यालो अल्केन लिन्छौँ होइन, त्यसपछि त्यसमा हामी AlCl3 होइन ल्युइस एसिडहरू युज गर्छौँ होइन। सो फिनोलमा यो वेन यु एड ह्यालो अल्केन CH3Cl इन प्रेजेन्स अफ ल्युइस एसिड लाइक AlCl3 के हुन्छ त, इट फर्म्स यो CH3 ग्रुप चाहिँ अब एउटा अर्थो पोजिसनमा अर्को प्यारा पोजिसनमा अट्याच हुन्छ। सो प्यारा पोजिसनमा अट्याच भयो भने इट इज प्याराक्रिसोल होइन, अर्थो पोजिसनमा अट्याच भयो भने वी कल इट अर्थोक्रिसोल। अब यसमा चाहिँ के कुरा आउँछ त, त्यो स्टेरिक इफेक्ट होइन। अब मेजर प्रडक्ट चाहिँ यो हुन्छ होइन, किनभने सँगसँगै अट्याच हुँदाखेरि मोलिकुलहरूले हाइन्डर गर्छ एकअर्कालाई होइन। सो त्यही भएर चाहिँ जानेर अरू धेरै अट्याचमेन्ट नभएको ठाउँ छ त्यहाँ गएर चाहिँ यो अट्याच हुन खोज्छ। त्यही भएर प्यारा प्रडक्ट इज द मेजर प्रडक्ट यो केसमा चाहिँ। अब त्यस्तै असाइलेसनमा के हुन्छ त, हामी असाइल ग्रुप CH3CO ग्रुप एड गर्न खोज्छौँ होइन। सो यहाँ हामीले के युज गरेका छौँ फिनोलमा CH3COCl युज गरेका छौँ होइन। सो यसमा पनि अगेन अब फ्रिडेल क्राफ्ट भन्ने साथै ल्युइस एसिडहरू युज हुन्छ, अनि यसलाई हिट गऱ्यो भने के भन्छ त, अब यो CH3CO ग्रुप कहाँ अट्याच भएको छ त, एउटा अर्थो पोजिसनमा अर्को प्यारा पोजिसनमा। सो अर्थो पोजिसनमा अट्याच भयो भने हामी यसलाई अर्थो एसिटाइल फिनोल भन्छौँ भने प्यारा पोजिसन अट्याच भएको छ भने प्यारा एसिटाइल फिनोल। अघि नै हामीले एउटा असाइलेसन रियाक्सनमा के पढाएको थियौँ त,
एउटा O असाइलेसन हुन्छ भने अर्को C असाइलेसन हुन्छ हैन। O असाइलेसन भनेको यो अक्सिजनसँग अट्याच भयो भने त्यसलाई हामी O असाइलेसन भन्छौँ। C असाइलेसन भनेको अब यो कार्बन इच कर्नरमा कार्बन एटम हुन्छ, सो कार्बन एटमसँग अट्याच भयो भने हामी त्यसलाई C असाइलेसन भन्छौँ। अनि यो फ्रिडरक्राफ्ट असाइलेसनबाट चाहिँ कुनलाई चाहिँ फेभर गर्छ त, यसले चाहिँ C असाइलेसनलाई हैन। उता चाहिँ हाम्रो पाइरिडिन युज गर्दाखेरि हैन, इन प्रेजेन्स अफ एसिटाइल क्लोराइड एसिटिक एनहाइड्राइड हैन, अथवा कार्बोक्सिलिक एसिड युज गर्दाखेरि चाहिँ कुन पोजिसन फेभर भएको थियो त, त्यही O असाइलेसन चाहिँ फेभर भएको थियो हैन। सो यो O असाइलेसन र C असाइलेसनको प्रोडक्टहरूलाई चाहिँ जस्तै O असाइलेसन भएको छ भने हैन, जस्तै यो हाइड्रोजन को सट्टा चाहिँ असाइल ग्रुप एड भएको छ भने यसलाई यो फ्राइज रिअरेन्जमेन्टको थ्रु हामी C असाइलेसनमा ल्याउन सक्छौँ हैन। सो दिस इज कल्ड फ्राइज रिअरेन्जमेन्ट। यसलाई छुट्टै रियाक्सन भनेर पढे पनि हुन्छ, नभए यसको मेन रोल भनेको चाहिँ यदि अक्सिजन एटम असाइलेसन भएको छ र त्यसलाई हामी कार्बन एटमसँगको असाइलेसन गराउन छ भने हामी त्यसलाई फ्राइज रिअरेन्जमेन्टको रियाक्सनको थ्रु लान सक्छौँ। अब फ्रिडरक्राफ्टमा पनि हामीले CH3 ग्रुप अथवा CH3CO ग्रुप हैन, CO मा पनि अब कार्बनको एउटा बोन्ड खाली हुन्छ नि, त्यसमा पनि पोजिटिभ चार्ज हुने भएको भएर चाहिँ के हुन्छ त, यसले न्युक्लियस इलेक्ट्रोन जता रिच छ त्यहीँ गएर अट्याच हुन खोज्छ हैन। सो इलेक्ट्रोन खोज्नु भनेको के हो त, दिस इज अल्सो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। सो दिस इज अल अबाउट द इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स इन फिनोल। अब नेक्स्ट स्लाइडमा चाहिँ हामी ल्याबोरेटरी टेस्ट अफ फिनोल्स पढ्छौँ हैन। अब ल्याबोरेटरी टेस्ट भनेको फिनोल कुनै गिभन स्याम्पलमा छ छैन भनेर कसरी टेस्ट गर्ने त। हामीलाई मेन जुन हामी रियाक्सनको थ्रु हैन रिमेम्बर गर्न पनि सजिलो हुने चाहिँ दुईटा छ, एउटा फेरिक क्लोराइड टेस्ट, अर्को भनेको थ्यालिन डाई टेस्ट हैन। अर्को पनि नाम कमनली नाम सुनिराखेको भनेको इन्डोफिनोल टेस्ट हो। अब इन्डोफिनोल टेस्टमा चाहिँ हामीले फिनोलमा हुन्छ नि अब सोडियम हाइपोक्लोराइड एड गऱ्यौँ हैन, अनि त्यसपछि हामीले NH3 एमोनिया राख्दियौँ भने वी गेट दिस ब्लू कलर सोल्युसन। अब यदि ब्लू कलर सोल्युसन आयो भने चाहिँ त्यसमा फिनोल छ भनेर फिनोल टेस्ट पोजिटिभ भन्ने हुन्छ। त्यस्तै फेरिक क्लोराइड टेस्टमा चाहिँ हामी फिनोलमा फेरिक क्लोराइड हैन FeCl3 एड गरिदियौँ भने यो एउटा कम्प्लेक्स बन्छ जसको चाहिँ भायोलेट कलर हुन्छ। सो यदि फिनोलमा फेरिक क्लोराइड हाल्दाखेरि यदि भायोलेट कलरको सोल्युसन आउँछ भने द्याट इज फिनोल टेस्ट पोजिटिभ। अर्को भनेको हामीले अघि रियाक्सनमा पढे जस्तै अब फिनोलबाट वी प्रिपेयर फिनोप्थ्यालिन बाई युजिङ थ्यालिक एनहाइड्राइड। अब यो फिनोप्थ्यालिन त अब यहाँनिर एसिटिक मिडियम भएको भएर इट इज कलरलेस हैन। अब यसमा चाहिँ हामीले बेस एड गरिदियौँ भने चाहिँ के हुन्छ त, अब फिनोप्थ्यालिन इन बेसिक मिडियम त पिङ्क कलरको हुन्छ। सो फिनोप्थ्यालिनमा हामीले बेस राखिदियौँ भने पिङ्क कलर देखाउँछ। सो पिङ्क कलर आयो भने when adding base then it is phenol test positive। यो रियाक्सनलाई चाहिँ के भन्छौँ त, थ्यालिन डाई टेस्ट भन्छौँ। सो दिस इज अल अबाउट ल्याबोरेटरी टेस्ट अफ फिनोल। एउटा भनेको इन्डोफिनोल टेस्ट, जम्मा चाहिँ हामीले सोडियम हाइपोक्लोराइड र अमोनिया एड गर्दाखेरि ब्लू कलरको सोल्युसन आयो भने इट इज फिनोल टेस्ट पोजिटिभ। त्यस्तै फिनोलमा फेरिक क्लोराइड एड गर्दाखेरि भायोलेट कलरको सोल्युसन आयो भने अगेन दिस इज फिनोल टेस्ट पोजिटिभ भने फिनोलबाट फिनोप्थ्यालिन बनाएर त्यसमा हामीले कुनै बेस एड गरिदियौँ भने त्योबाट पिङ्क कलरको सोल्युसन आयो भने देन अगेन इट इज फिनोल टेस्ट पोजिटिभ। सो यसरी चाहिँ हामी ल्याबमा फिनोल टेस्ट गर्न सक्छौँ। फाइनल्ली युजेसको कुरा गर्नुपर्दा चाहिँ फिनोल चाहिँ इट इज युज टु प्रिपेयर एस्पिरिन हैन। अब एस्पिरिन चाहिँ इट इज एनाल्जेसिक हैन। हामीले कोल्बिज रियाक्सनमा पढाएको थियौँ नि हैन, स्यालिसिलिक एसिडबाट हामीले एस्पिरिन बनाएको। एस्पिरिन चाहिँ एज मेडिकल पर्पज एज एनाल्जेसिकको रूपमा युज हुन्छ। त्यस्तै फिनोप्थ्यालिन पनि हामीले फिनोलबाटै प्रड्युस गरिरहेछौँ। सो इट इज एसिड बेस इन्डिकेटर हैन। पिक्रिक एसिड
हैन हामीले फिनोललाई चाहिँ कन्सन्ट्रेटेड नाइट्रिक एसिडमा युज गरेर पिक्रिक एसिड बनाएको थियौँ पिक्रिक एसिड इज युज्ड एज एक्सप्लोसिभ हैन अब त्यस्तै अरू युजेस भनेको फिनोल इज युज टु मेक प्लास्टिक सच एज बेकलाइट हैन त्यसै डाइजहरू बनाउन पनि फिनोलहरू युज हुन्छ अनि इट इज फिनोल इज अल्सो युज्ड एज एन्टिसेप्टिक एन्ड डिसइन्फेक्टेन्ट्स so this is all about phenol. This concludes the session.